नयाँ रेसिपीको साथमा पुष्पा टेस्टी किचनमा हजुरलाई स्वागत छ। नेपाली होटल अनि रेस्टुरेन्टको एकदमै पपुलर इन्डो चाइनिज डिस चिकन चिल्लीको रेसिपी घरमा नै बनाएर देखाउँदैछु। यो निकै नै मिठो र स्वादिलो हुने गर्छ। सुरु गरौँ यसलाई बनाउन। चिकन चिल्ली बनाउनको लागि 350 ग्राम जति मासुलाई मैले यतिको पिसमा काटेर लिएको छु। सुरुमा हामी यसलाई म्यारिनेसन गर्नुपर्छ। म्यारिनेसन गर्नको लागि मैले स्वाद अनुसार नुन, आधा चम्चा ब्ल्याक पेपर अर्थात् मरिचको धुलो र 1 चम्चा अदुवा लसुनको पेस्टलाई राखेँ। आधा चम्चा भिनेगर र एउटा अन्डालाई पनि राखेँ। यो अन्डालाई मिक्स गरेर अब हामी यसमा राखौँ र यो सबैलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। यो सबै मिक्स भइसकेपछि अब यसैमा मैले 2 चम्चा जति कर्नफ्लोरलाई राखेँ र 1 चम्चा जति मैले मैदालाई राखेँ। कर्नफ्लोर छैन भने मैदा मात्रै राखेर पनि बनाउन सक्नुहुनेछ। अब यो सबैलाई हामी राम्रोसँग मिक्स गर्नुपर्छ। म्यारिनेसन गर्दाखेरि कर्नफ्लोरभन्दा मैदाको क्वान्टिटी अलिक कम नै गर्नुहोला। मैले भिडियोमा पनि 2 चम्चा कर्नफ्लोर र 1 चम्चा मैदालाई प्रयोग गरेको छु। यसो गर्दा हाम्रो म्यारिनेसन एकदमै राम्रो बन्छ। र अब यसैमा आधा चम्चा जति तेललाई पनि राखिदिनुहोला। तेल राख्दाखेरि हाम्रो चिकन एकदमै क्रिस्पी बन्छ र म्यारिनेसन पनि एकदमै राम्रोसँग हुन्छ। भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो म्यारिनेसन एकदमै राम्रोसँग भएको छ। अब हामी यसलाई ढाकेर केही बेर राखौँ र सुरु गरौँ नेक्स्ट प्रोसेस। चिकन चिल्ली बनाउनको लागि मैले यहाँ सस तयार गर्दैछु। 3 चम्चा सोया सस, 2 चम्चा टमाटो केचप, 1 चम्चा ग्रिन चिल्ली सस र 1 चम्चा चिली पेस्टलाई राखेँ। आधा चम्चा भिनेगरलाई राखेँ र मैले आधा चम्चा चिनीलाई पनि राखेँ। चिनी खानुहुन्न भने चिनीलाई स्किप पनि गर्न सक्नुहुन्छ। थोरै पानीलाई पनि राखेँ र अब सबैलाई मिक्स गर्नुहोला। हाम्रो सस मिक्स भइसकेको छ। अब हामी म्यारिनेसन गरेको चिकनलाई फ्राई गरौँ। त्यसको लागि मैले कराईमा तेल तताइसकेको छु र अब मैले पालै पालो सबै चिकनहरूलाई राख्दैछु। यसरी मैले पालै पालो थोरै थोरै गरेर फ्राई गर्दैछु। हजुरहरूले पनि यसै गरी गर्नुहोला। एकैचोटि राख्यो भने राम्रोसँग फ्राई हुँदैन। त्यसैले थोरै थोरै गरेर हामीले यसलाई फ्राई गर्नुपर्छ। हामीले यसलाई फ्राई गर्दाखेरि 5 मिनेट जति मिडियम हिटमा फ्राई गर्नुपर्छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग फ्राई भइसकेको छ। चिकनको कलर यतिको भएपछि अब यो रेडी भइसक्यो र यसलाई पनि निकाल्नु होला। यसै गरी बाँकी चिकनहरूलाई पनि म पालै पालो फ्राई गर्दैछु। यो चिकनलाई हजुरहरूले यत्तिकै पनि खान सक्नुहुनेछ। हामीले पहिला नै म्यारिनेसन गर्दा सबै मसलाहरू राखेर बनाएको हुनाले यो यत्तिकै खाँदा पनि एकदमै मिठो हुन्छ। मैले सबै चिकनहरूलाई फ्राई पनि गरिसकेँ। अब हामी लागौँ चिकन चिल्ली बनाउनको लागि। त्यसको लागि मैले प्यान बसालेँ र थोरै तेललाई पनि राखेँ। तेल तातिसकेपछि मैले यसैमा खुर्सानी, अदुवा र लसुनलाई चप गरेर राखेको छु। अब यसलाई पनि हामीले फुराउनुपर्छ। यति बेला हाम्रो ग्यासको हिटलाई एकदमै हाई गराउनुपर्छ। हाई हिटमा हामीले सबै फटाफट हामीले यसलाई फ्राई गर्दै जानुपर्छ। अब मैले यसैमा भेजिटेबलहरू क्याप्सिकम र अनियनलाई लिएको छु। मैले क्याप्सिकममा रातो र हरियो युज गरेँ। हजुरहरूले हरियो मात्रै पनि बनाउन सक्नुहुनेछ। सुरुमा मैले प्याजलाई मात्रै फ्राई गर्दैछु। प्याजलाई मैले केही बेर फ्राई गरिसकेपछि मात्रै अरू क्याप्सिकमहरूलाई राख्नेछु। हामीले यो डिस बनाउँदाखेरि हामीले भेजिटेबलहरूलाई धेरै बेर पकाउनु पर्दैन। भेजिटेबलहरू क्यारामलाइज्ड हुँदासम्म पकायो भने यो एकदमै पर्फेक्ट हुन्छ। अब यसलाई पनि हामीले केही बेर पकाइसकेपछि मैले यसैमा गाजरलाई एड गरेको छु। हजुरहरूले छैन भने नराख्दा पनि हुन्छ। चिकन चिल्ली बनाउँदाखेरि हामीले भेजिटेबललाई धेरै बेर पकाउनु हुँदैन। यसलाई हामीले हल्का क्रन्ची नै राख्यौँ भने हाम्रो चिकन चिल्ली एकदमै मिठो बन्छ। अब मैले यसैमा हामीले अघि मिक्स गरेर राखेको ससलाई पनि राखेँ र अब यो सबै ससहरूलाई पनि हामीले राम्रोसँग मिक्स गरौँ।
यसरी ससलाई हामीले एकैचोटि मिक्स गरेर राख्यो भने निकै सजिलो हुन्छ। हाम्रो भेजिटेबल पनि डढ्न पाउँदैन। घरमा बनाउँदा सामान एकै ठाउँ नहुन पनि सक्छ। यसरी बनाउँदा एकदमै सजिलो हुन्छ। यो स्टेजमा मैले पानी र कर्नफ्लावरलाई मिक्स गरेर पनि राखेँ। यसो गर्दा हाम्रो यो ग्रेभी एकदमै बाक्लो बनेर आउँछ। यसलाई पनि राम्रोसँग मिक्स गरिदिनु होला। अब यो सबै मिक्स भइसकेपछि मैले फ्राई गरेर राखेको चिकनलाई पनि राखेँ र माथिबाट मसिनो गरी काटेको हरियो प्याजलाई पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिनु होला। नुन कम खाने भएको हुनाले यो स्टेजमा मैले नुनलाई प्रयोग गरेको छैन। हजुरहरूले आफ्नो स्वाद अनुसार नुनलाई एड गर्न सक्नुहुनेछ। अलरेडी म्यारिनेसन गर्दा नुन राखेको थिएँ र हल्का ससमा पनि नुन भएको हुनाले मैले एड गरेको छैन। 2 मिनेट जति चिकनलाई मिक्स गरिसकेपछि हाम्रो चिकन चिल्ली सर्भको लागि तयार भइसकेको छ। घरमा नै सजिलो तरिकाले होटेलको जस्तै चिकन चिल्ली हजुरहरूले पनि बनाएर हेर्नुहोला। निकै नै मिठो बन्नेछ। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरेर साथ दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।